पछिल्लो चरणमा कोरोनाको सङ्क्रमण दर बढ्दै गइसकेपछि यसलाई चाहिँ अब रोकथाम गर्नको निम्ति कोरोनाको सङ्क्रमण दर चाहिँ नियन्त्रण गर्नको निम्ति नबढ्न दिनको निम्ति हामीले विभिन्न निर्णयहरू पनि गरेका छौँ आज चाहिँ यो जुन सार्वजनिक यातायात सञ्चालन छ त्यस क्षेत्रमा काम गर्ने सम्पूर्ण यातायात व्यवसायहरू मजदुरको प्रतिनिधिहरू यातायात व्यवस्था विभाग ट्राफिक प्रहरीको एसएसपी साहब सहितको बैठकले अब यो सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागु हुने गरी अनिवार्य रूपमा मास्क लगाउन लगाउने त्यसपछि चाहिँ नि सिट अनुसार यात्राहरू राख्ने भौतिक सिटको क्षमता त्यो भौतिक दुरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने हात धुने व्यवस्था गर्ने र माइकिङको व्यवस्था गर्ने र अब यो चाहिँ चे, जनचेतनालाई चाहिँ व्यापक रूपमा फैलाउने र चाहिँ अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ ट्राफिक आ, प्रहरी त्यसपछि नेपाल प्रहरी जन जनमत प्रहरी र चाहिँ अब यातायात व्यवस्था विभागले चाहिँ अनुगमन पनि गर्छ र मास्क नलाइ हिँड्ने व्यक्तिहरूलाई चाहिँ अनि जरिमानाको पनि हामी सुरुवात गर्छौँ यही विषयमा चाहिँ आज निर्णय भएको